हेलो ल हाम्रो यो थर्ड पार्टमा हेरौँ। यसमा चाहिँ कन्डिसनहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चेक गर्दैछौँ। यसको लागि मैले नयाँ सिटमा गरेँ, कन्डिसन भनेर राखेँ। अब कन्डिसन भने कस्तो केस हो भन्दाखेरि जस्तै लेट्स से हेरौँ। ल यतिकै एउटा बनाएर हेरौँ। जस्तै मैले एउटा कस्ट प्राइस भनेर चाहिँ एउटा राख्छु। कस्ट प्राइस र सेलिङ प्राइस भनेर एउटा इन्डिकेट गरौँ। अब मलाई प्रफिट आउँछ कि थाहा छैन, प्रफिट आउँछ कि मेरो लस आउँछ हेरौँ भन्ने केस हुन्छ। सो ऱ्यान्डमली मैले के भ्यालुहरू चाहिँ राख्दै जान्छु होइन। ओके, ऱ्यान्डम यति जति भ्यालु हालौँ अनि सेलिङ प्राइस पनि त्यही अनुसारले अलिकति मिलाएर राखौँ यसपालि चाहिँ। यो अलिकति सेम रहेछ। ओके, यहाँनिर चाहिँ लेट्स से सेलिङ प्राइस मैले 500 मा बेचेँ, यो 600 मा बेचेँ होइन। सो अर्को भ्यालुहरू हेर्दै जाउँ। ओके, त्यसैमा केस होइन त, यस्तो केस छ। अब यो केसमा चाहिँ के गर्नु पर्यो भन्दा चेक गर्नु पर्यो। अब प्रफिट कस्तो केसमा हुन्छ त भन्दाखेरि सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइसको केसमा प्रफिट भनेर आउनु पर्यो, नत्र भने हाम्रो चाहिँ यो के अरे लस भन्नु पर्यो। अब यो केस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीले एउटा कन्डिसनलाई चुज गर्ने हो, आइदर सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस अर कस्ट प्राइस इज ग्रेटर देन सेलिङ प्राइस भन्ने कुरा, त्यो चाहिँ हामीले पहिला फाइनलाइज गर्नु पर्यो अनि त्यसपछि चाहिँ काम गर्नुपर्छ है। अब यसको लागि चाहिँ हामीलाई चाहिने भनेको एउटा फर्मुला हुन्छ। त्यो फर्मुला चाहिँ के छ त भन्दा यो इफ भन्ने फर्मुला छ। अनि ब्राकेट राख्ने बित्तिकै हेर हामीसँग तीनटा कन्टेक्स्ट छ। एउटा टेस्ट भन्ने लजिक टेस्ट, यदि त्यो लजिक टेस्ट मिट गर्यो भने भ्यालु इफ ट्रु, त्यो लजिक टेस्ट ट्रु भइदियो भने यहाँ के गर्ने, अनि फल्स भइदियो भने के गर्ने भन्छ। ओके, सो अब हाम्रो केसमा यहाँ यतिकै हेर्ने हो भने मैले चाहिँ के गरेँ भन्दा यो सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइसको कुराहरू गरेँ। ओके, जस्तै सेलिङ प्राइस भनेको हाम्रो यो एसपी र सिपी लेख्न मिलेन, यसको भ्यालुसँग कम्पेयर गर्ने हो। सो B2 भनेर राखौँ है, B2 इज ग्रेटर देन वाट इज इट A2। ओके, A2 यस्तो तरिकाको कन्डिसन मैले यहाँनिर देखाएँ। ओके, अब यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस भयो भन्ने कुरा आउँछ। अनि त्यो कमा राख्ने बित्तिकै हेर्नु यो एक्टिभ हुन्छ, भ्यालु इफ ट्रु के हुन्छ त भन्दाखेरि हामीले प्रफिट पायौँ। सो PROFIT प्रफिट भनेर लेखिदिएँ। अनि त्यसपछि भएन भने के भयो त मेरो लस भयो, लस। ओके, अब यसरी मैले लेखिदिएँ तर मेरो यहाँ इरर आइदियो। ओके, इरर आइदिन्छ। अब इरर किन आयो त भन्ने कुराहरू हेर्दाखेरि यस्तो कुराहरू भनेको प्रफिट र लस भनेको हाम्रो स्ट्रिङ भ्यालु भन्छौँ यसलाई, र स्ट्रिङ भ्यालु डाइरेक्टली यसरी लेख्यो भने पक्कै पनि हामीलाई इरर आउँछ। सो त्यसले गर्दाखेरि हामीले के गर्न पर्यो त भन्दा यसलाई डबल कोटेसनमा राखिदिन पर्छ है। स्ट्रिङ भ्यालु जति आउँछ यो न्युमेरिकल भ्यालुमा हाल्न पर्दैन, तर यो स्ट्रिङ भ्यालुमा चाहिँ हामीले जहिले पनि हाल्न पर्छ है। अब यतिकै मान्छेहरूले के सोध्छ त भन्दाखेरि यतिकै थाहा छ त यार यो सेलिङ प्राइस र कस्ट प्राइस के हो भन्ने कुरा, तर एक्सेलले कहिले पनि त्यो भन्दैन कि फर्मुला हाल्दाखेरि हामीले सबैलाई ध्यान पुऱ्याएर हाल्नुपर्छ भन्छौँ क्या। अनि त्यो भनेको किन भन्दाखेरि अब जस्तै मैले यहाँ गरेपछि अब बल्ल मेरो करेक्ट एन्सर आयो। अब यो गरेर मैले फर्मुलामा यो डबल क्लिक गरिदियो भने सबैमा इम्प्लिमेन्ट भइदियो होइन। यहाँ लस आएछ, यहाँ प्रफिट, यहाँ लस आएछ पुरै होइन। यहाँ झुक्किएछु ल मैले 3000 मा बेचेको कुरा भन्यो भने अटोमेटिकली चेन्ज भएर प्रफिट आइदिरहेको छ यहाँ मेरो भने। यसरी हामीले जहिले पनि अब हामीसँग रेकर्ड त जम्मा 500 वटा मात्रै त हुँदैन, हामीसँग हजारौँ रेकर्ड छ भने त सबैको लागि चेक गर्दै जाने बेलामा त प्रब्लम भयो। एउटामा लेख्ने अनि त्यसपछि अरूमा कपी गरिदिने है। अब मैले चाहिँ जहिले पनि देखाउने बेलामा यस्तो प्रोसेस मात्रै देखाइरहेको छु होइन। यहाँ डबल क्लिक गर्ने प्रोसेस, धेरै प्रोसेसहरू छ। जस्तै यहाँ क्लिक गरेर ड्र्याग गर्ने प्रोसेस पनि मैले देखाएँ पहिलाको सेसनमा होइन। नत्र भने यसलाई यसरी कपी गर्ने, कहाँसँग चाहियो यसरी सेलेक्ट गर्ने अनि कन्ट्रोल V गरेर पेस्ट गर्ने, त्यो पनि एउटै कुरा हो। सो फर्मुला कपी गर्ने प्रोसेसलाई चाहिँ हामी यसरी इन्डिकेट गर्न सक्छौँ।
ओके, सो यो एउटा तरिका भयो जसले गर्दाखेरि हामी के गर्न सक्छौँ त भन्दाखेरि यो प्रफिट र लसलाई केसेसहरू हामी गर्न सक्छौँ। अब कुरा आउँछ फेरि यहाँ के छ त सर, यहाँ पनि 600 भयो, यो त न प्रफिट न लस भन्ने कुराहरू कतिजनाले सोध्न सक्छ। हो, अभियसली यो पनि करेक्ट एन्सर हो। उसले 600मा किन्यो, 600मा बेच्यो, लस त आउनु भएन होइन। यहाँ त नो प्रफिट नो लस आउनु पर्यो भन्ने कुराहरू के होला होइन, अथवा समथिङ केही डिस्प्ले गरिदिन सक्छौँ। हो, यस्तो केसमा चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीसँग तिनवटा कन्डिसन भयो क्या। एउटा चाहिँ सिपी ग्रेटर देन एसपी भइदियो भने प्रफिट होइन, अर्को चाहिँ एसपी सिपी ग्रेटर देन एसपी भइदियो भने लस। अब यदि सिपी र यो इक्वल भइदियो भने के गर्ने भन्ने कुराहरू छ। हो, अब त्यसले गर्दा हामी तिनवटा कन्डिसन आयो भने हाम्रो चाहिँ दुईवटा इफ कन्डिसन आउनुपर्छ। ल ठिक छ, फर्स्टको लागि मानिलिउँ सिपी ग्रेटर देन एसपी ग्रेटर देन सिपी भयो भने प्रफिट आयो। हो, अब सेकेन्ड केस भनेको लस आउन सक्छ। लसको केस भनेको फेरि यो एल्स पार्टमा गएर है, जहिले पनि यो एल्स पार्टमा गएर चाहिँ हामी यसरी इफ कन्डिसन फेरि सुरु गर्छौँ। अब दिस टाइम म के गरिदिन्छु, यदि सिपी इज ग्रेटर देन एसपी भइदियो भने म यहाँ के गरिदिन्छु, लस भनेर डिस्प्ले गरिदिन्छु। अनि कमा गरेपछि फल्स। सो फर्स्ट केसले प्रफिट भयो भने प्रफिट देखाइहाल्छ, सेकेन्ड केसकोले लस भयो भने लस देखाउँछ। यदि दुईवटा म्याच भयो भने हाम्रो थर्ड कन्डिसन छ, त्यो थर्ड कन्डिसन भनेको के हो त भन्दाखेरि नो प्रफिट नो लस, नो पिएल भनेर मैले एउटा चाहिँ लेखिदिएँ। सो अब यहाँ दुईवटा ब्र्याकेट आएर हाम्रो ब्र्याकेट पनि ब्राउन कलर देखिरहेको छ दुइटै होइन। सो यो अगाडिको ब्र्याकेट त ब्ल्याक हो, एउटा ब्र्याकेट क्लोज गर्यो भने अटोमेटिकली यस्तो देखाउँछ। अनि ल, सो अब यहाँ बसेर मैले डबल क्लिक गरिदिन्छु फेरि। अब हेर नो प्रफिट नो लस होइन। सो यो एउटा प्रोसिजर हो। यसलाई चाहिँ हामी चाहिँ कस्तो हुन्छ, नेस्टेड भन्ने टर्म युज गर्छौँ या मल्टिपल कन्डिसनको केसहरूमा चाहिँ हामी यस्तो तरिकाले नेस्टेड फर्मेसनहरू युज गर्न सक्छौँ यसमा। ओके, जस्तै हामीले ल्याब सिटहरू यस्तो पनि गर्न सकिन्छ होइन प्र्याक्टिसको लागि। जस्तै मैले त्यही केसमा चाहिँ एउटा दिइरहेको छु यहाँनिर, यदि मेल भयो भने बोय, फिमेल भयो भने गर्ल होइन। मेल र फिमेलको मात्रै गरेर थर्ड जेन्डरलाई हामीले युज गरेका छैन यो प्रोग्राममा। अब तर यो सेकेन्ड पार्टमा गएर हेऱ्यो भने यहाँ त 3-4वटा कन्डिसन छ। ओके, यहाँ गएर के भनेको छ, यदि उसले पाएको मार्क्स ग्रेटर देन अर इक्वल टु 90 भयो भने रिमार्क एक्सिलेन्ट, ग्रेटर देन इक्वल टु 75 भयो भने भेरी गुड, गुड, त्यसपछि सेटिस्फ्याक्ट्री, अदरवाइज पुवर भनेर चाहिँ देखाउनु पर्ने छ अरे। ओके न। सो यस्तो भ्यालुहरू छ भने चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ गएर हामीले भर्खरै गरेको केसहरू इफ राख्दै जाने होइन। अब यस्तै इफ राख्दै जाने, फेरि एल्समा गएर खर्ने, कतिवटा कन्डिसन छ पहिला चेक गर्ने, अनि त्यो कन्डिसन अनुसार हामीले के गर्दै जाने त, त्यसलाई चेन्जेसहरू गर्दै जाने। ओके, यो कुराहरू त्यही पनि ल एउटा गरेर हेर्न सकिन्छ यसमा। कन्डिसनको अर्को एउटा सिट थपौँ। ओके, यसलाई चाहिँ कन्डिसन 2 भनेर दिउँ। ओके, अब यो मात्रै होइन, यस्तै खालको हामीसँग अर्को एउटा सिट पनि हामी हेर्न सक्छौँ। अब त्यो चाहिँ स्पेसली हाम्रो रिजल्टको सिटहरू हुन्छ यहाँनिर होइन। यो पनि इट्स लाइक बेसिक स्यालेरी। ओके, एकैछिन हेरौँ है, त्यसमा के गर्न सकिन्छ। बेसिक स्यालेरीको कन्डिसन हो, यहाँ पनि छ रहेछ। ल ठिक छ, यो पनि हामीसँग यही भएको कन्डिसन हो, त्यसले गर्दाखेरि यसलाई मैले यसरी राखिदिन्छु। अनि यहाँ फर्मुला यहाँ लेखौँ है त, त्यो भए पनि सजिलो। सो हामीहरूको केस सिरियल नम्बर, ओके, त्यसपछि नेम, त्यसपछि मार्क्स, अनि त्यसपछि चाहिँ गएर रिमार्क, रिमार्क्स। ओके, रिमार्क्स राखिदिउँ। अलिकति यो रिमार्कवाला पार्ट रहेछ, अलिक धेरै रहेछ। सो हामीसँग कतिवटा कन्डिसन छ यहाँ हेरौँ। पहिला सुरुमा एउटा एक्सिलेन्ट भन्ने कन्डिसन, अर्को भेरी गुड, गुड, सेटिस्फ्याक्ट्री र पुवर। सो 5वटा कन्डिसन छ। सो म 5वटै डाटा लिन्छु डिफ्रेन्ट डिफ्रेन्ट केसमा। ओके, 1 2 6वटा केस भन्ने पनि राख्न सकिन्छ। ल केही छैन, अब जे पनि नाम राख्यो नि भयो, हरि, सीता, गीता, गोपाल
राजेश ल मार्क्स राखिदिउँ। अब यो कन्डिसनहरू हेर्दै राखिदिउँ। जस्तै एउटाको 40 हैन 50 जति राखिदिउँ, एउटाको 80 राखिदिउँ, एउटाको 91 राखिदिउँ हैन, एउटाको लाइक से 65 राखिदिउँ, एउटालाई हामी लेट्स से 25 राखिदिउँ, अर्कोलाई 85 राखिदिउँ। ओके, त्यसै केस जे राम राखे पनि भइहाल्छ। तर हामीले यो सबैलाई म्याच गर्ने फर्मुला लेख्नु पर्यो हैन। अघि भने जस्तै इफ कन्डिसन सुरु गर्नु पर्यो पहिला। फर्स्ट केस नै जाउँ। यो फर्स्ट केसमै के भनेको छ? अब कि तलबाट जानु पर्यो कि माथिबाट जानुपर्छ है यस्तो केसहरूमा। जस्तै इफ ग्रेटर देन अर इक्वल टु दिस भनेपछि अब हाम्रो भ्यालु भनेको यो मार्क्स हो। मार्क्स इज ग्रेटर देन अर इक्वल टु, यसरी लेखिन्छ, ग्रेटर देन अर इक्वल टु 90 भयो भने है। सो हाम्रो केस भनेको एक्सिलेन्ट, यो पनि स्ट्रिङ भ्यालु हो, त्यसैले डबल कोटेसनमा एक्सिलेन्ट भनेर मैले लेखिदिएँ। त्यस्तै गरी फेरि अब मैले इफ थप्छु, यही भ्यालुसँग हामी कम्पेयर गर्दै जान्छौँ बारम्बार। ग्रेटर देन इक्वल टु 75 भइदियो भने भेरी गुड होइन त, भी डट गुड। ओके ल, त्यसपछि फेरि अर्को इफ, हामीसँग 5 वटा कन्डिसन 4 वटा इफ आउँछ भन्ने दिमागमा बनाइरहने हामीले। त्यसपछि गएर यो गर्यो अनि ग्रेटर देन अर इक्वल टु कति भनेको छ 60। ओके 60 भइदियो भने हाम्रो चाहिँ गुड। ओके, त्यसपछि अर्को एउटा कन्डिसन छ, फेरि त्यसको लागि हामीलाई इफ चाहिन्छ अनि सेम भ्यालु अगेन C2 ग्रेटर देन अर इक्वल टु 45 होला पक्कै, या 45, त्यो भयो भने हाम्रो भ्यालु सेटिस्फ्याक्ट्री। अब 4 वटा इफ आइसक्यो र, एउटा दुईटा तीनटा 4 वटा इफ। सो 5 वटा कन्डिसनमा 4 वटा इफ राख्यो भने लास्टको एल्स पार्टमा चाहिँ हामी त्यो लास्टको कन्डिसन जुन चाहिँ हाम्रो पुअर छ, सो अभियसली युज दिस पुअर है। यसरी पुअर राख्यो। अब ब्राकेटहरू क्लोज गर्दै जाने, अब खास गर्न त पर्दैन। अब अलि एक्सेल पनि इन्टेलिजेन्ट बनाइदिइसकेको छ। सो इन्टर गरेपछि सोध्छ एउटा कुरा यसरी यस भन्दै नि, अनि यु गेट द एन्सर है। सो ल हेर त, हाम्रो भ्यालुजहरू जुन अनुसारले हामीले डिफ्रेन्ट भ्यालुजहरू खोजिरहेछौँ त्यो अनुसारले नै हामी यहाँ राख्न सकिरहेको हुन्छौँ। ओके, सो यो त भयो हामीले कसरी चाहिँ इफ कन्डिसनहरूलाई युज गर्ने भन्ने कुराहरू। ओके, यो कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अब जस्तै भनौँ न, यहाँ मलाई को स्टुडेन्ट चाहिँ फेल भएर रहेछ भन्ने हेर्न मन लाग्यो क्या, एउटा कुनै इन्डिकेसन दिएर गर्न मन लाग्यो भने अब यसलाई चाहिँ हामी कन्डिसनल फर्मेटिङ भन्छौँ है। अब यो कन्डिसनल फर्मेटिङ भन्छु, यसलाई चाहिँ ठुलै बनाएँ मैले। अब यो कन्डिसनल फर्मेटिङ भने यहाँ हेर्न सक्छु एउटा टुल बक्समै, यो होमको ट्याबमै यहाँ टुल बक्समा आउँछ। अब यहाँ गएर चाहिँ हामी अरू पनि यहाँ प्रोसिजरहरू छ डाटासँग खेल्नेहरू, हामी अहिले चाहिँ लागि चाहिँ हाम्रो आफ्नो रुल्स बनाउँदैछौँ। सो त्यसले गर्दाखेरि यो न्यू रुल्समा जान्छु क्या। न्यू रुल्समा गइसकेपछि चाहिँ यो फर्मेट अन्ली सेल द्याट कन्टेन्स भन्छ। यसरी यो कन्टेन्टवाला पार्टलाई मैले युज गर्छु यहाँ होइन। अनि यो कन्टेन्टवाला पार्टलाई युज गरिसकेपछि सेलमा भएको भ्यालु इज लेस देन खोज्छु, लेस देन भेटाएँ। लेस देन कति भयो भने त्यो मान्छे फेल भयो त भन्दाखेरि 45 राइट, 45 भन्दा लेस भयो भने अब ओके ठिक छ, फेल भयो। अब त्यो कसरी आइडेन्टिफाई गर्ने त भन्दाखेरि यहाँ फर्मेटमा जाने। कसरी आइडेन्टिफाई गर्ने त? फन्टको साइज, फन्टको कलर रेड बनाए पनि भयो, अर फन्टको कलर चाहिँ मैले व्हाइटमा राखेर यसको यो फिल ब्याकग्राउन्ड कलरलाई चाहिँ रेड बनाइदिन पनि सक्छु। यसरी हेर, यस्तो देखिन्छ। अनि ओके गर, सी एउटा देखियो है होइन। यो चाहिँ पुअर मतलब यस्तो केस। अब जस्तै यो भ्यालुलाई पनि मैले 35 बनाइदिएँ, अगेन अटोमेटिकली यो कन्भर्ट भइहाल्छ कि। सो हामीलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। सो यसलाई चाहिँ हामी कन्डिसनल फर्मेटिङ भन्छौँ। यो तरिकामा हामी गर्न सक्छौँ। अब यस्तै कन्डिसनल फर्मेटिङ यहाँ पनि गर्न सकिन्छ है। अब जस्तै मलाई चाहिँ पुअरवाला पार्ट त यसले इन्डिकेट गरिदियो, एक्सिलेन्टमा चाहिँ पुरा ग्रिन कलर देखाउने, डिफ्रेन्ट कलरहरू देखाउनु पर्यो भने सबैलाई एकैचोटि सेलेक्ट गर्ने यसमा, अनि त्यसपछि कन्डिसनल फर्मेटिङ जाने। मल्टिपल रुल्स पनि हामी हाल्न सक्छौँ क्या यसमा देखाउनु खोजेको चाहिँ, जस्तै इक्वल्स टु सेटिस्फ्याक्ट्री राइट। सेटिस्फ्याक्ट्री भनेर राख्यो भने फर्मेटमा ब्याकग्राउन्डमा चाहिँ मैले ग्रिन कलर दिएँ। ओके, इट्स अ गुड ग्रिन कलर भनेर होइन। अनि लाइक दिस, अनि यो दिएँ एउटा है। त्यस्तै गरी फेरि जान्छु न्यू रुल्स, फेरि त्यही सेलेक्ट गरिरहन्छु, नयाँ रुल्स। ओके, यहाँ गएर चाहिँ फेरि इक्वल टु सेलेक्ट गर्छु, अनि यहाँ गएर चाहिँ भी डट।
अब स्पेसहरू मिल्नुपर्छ है। यहाँनिर मैले भी डट पछि स्पेस राखेको छु, त्योहरू चाहिँ म्याचिङ हुनुपर्छ। फेरि आउटपुट अर्कै आउँछ। ओके, दिस टाइम लेट मी गिभ यु ब्लू कलर। ओके, ब्लू अलि लाइट ब्लू दिउँ। ओके, दिस लुक्स गुड ल है त। यो गरेर मैले हेर अर्को डिफ्रेन्ट कलरहरू आइरहेछ है यहाँनिर चाहिँ। अर्को छ लाइक वी क्यान ह्याभ वान मोर है। यसमा धेरै कन्डिसनहरू थप्न मिल्छ। ओके, अहिलेपछि म यो म्यानेज गर्न पनि सिकाइदिन्छु। यदि तिमीलाई केही कुराहरू चेन्ज गर्न मन लाग्यो भने भन्ने कुरा। अब चाहिँ ल गुडवाला पार्ट पनि राखौँ। लेट्स मेक इट अरेन्ज टाइप अफ थिङ। ओके, यो बनाऊ। देखिन्छ राम्रै होइन। सो मल्टिपल फर्मेटिङहरू दिएको छ। अब एक्सिलेन्ट एउटा पनि राखौँ। हामी 5 वटामा 4 वटा चाहिँ राखिदिउँ। यस्तै गरी एउटा चुज गर अनि त्यसपछि लेट्स सेलेक्ट इक्वल्स टु होइन। सो यो कन्डिसनहरू चाहिँ हेरी हाम्रो भ्यालुसँग EXC ELLENT एक्सिलेन्ट भनेर राखौँ। अनि फर्मेट let's make this what kind of color? Okay, let's make it gray, light gray. ल ठिक छ। सो हेर डिफ्रेन्ट कलरहरू यहाँनिर हामीले देख्न सक्छौँ यहाँ कुराहरू। ओके, सो यो कुराहरू हो जुन चाहिँ अब म्यानेज गर्न पर्यो भने यहाँ बसेर तिमीले चाहिँ म्यानेज रुल्स भने तिमीले बनाएको टर्म्सहरू छ। अब स्टप यो कन्डिसन भने यहाँ टिक लगाइदियो भने है यसले के गर्यो, के पनि गरेन क्या। स्टप इफ प्रुफ हो भन्ने कुरा छ। स्टप यसले के पनि गर्दैन रहेछ। ग्रेको केसहरू छोडिदियो। अब यो केस हो, कुनै रुल्सहरू मन परेन तिमीलाई भने यहाँनिर गएर डिलिट गर्न सक्छौ या तिमीले एडिट रुल्स गर्न सक्छौ। नयाँ रुल्स फेरि चाहे यहीँबाट थप्न पनि सकिन्छ होइन। सो यो कुराहरू चाहिँ के त हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। ओके, सो यो कुराहरू गर्नुपर्ने। अब जस्तै यहाँनिर भ्यालु चेन्ज भयो, 35 होइन यो त 85 थियो भनेपछि अटोमेटिकली हेर यहाँ तिम्रो भेरी ग्रुप पनि आयो अनि अर्को कलर पनि आयो। सो दिस इज अब जस्तै यो एक्सिलेन्ट भनिरहेको छ, यो होइन यो त 19 थियो 91 भयो भनेपछि पुवरमा व्हाइट ब्याकग्राउन्ड आइसकेको छ। सो यो एउटा एक्सेलमा यो एउटा पार्ट पनि छ जसले गर्दा हामीलाई के कुरा आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुराहरू हेर्न सक्छौँ है त।